हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँझै आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने टेबलमा सजाउने बनाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम सजाउने बनाउनको लागि मैले यो एउटा काठ लिएको छु अनि यसको साइज 8.5 सेन्टिमिटरको छ र यो पिङ्क कलरको धागो मैले लिएको छु अनि यो काठको वरिपरि 50 टाइम्स वरिपरि म घुमाउने छु। यो काठबाट म बाहिर निकाल्ने छु। काठबाट यो बाहिर निकालिसकेपछि दोस्रो चरणमा मैले यो जिया तार लिएको छु अनि यो जिया तारमा यस प्रकारले लगाउने छु र यो टुप्पोको भागमा पेन्चिस लिएर यसलाई फोल्ड गर्ने छु म। यस प्रकारले पेन्चिसले चेपेर यहाँ टाइट बनाइसकेपछि यो ग्रीन धागो मैले लिएको छु अनि यो ग्रीन धागोले यो जिआई तारलाई म कभर गर्ने छु। यस प्रकारले यहाँसम्म म कभर गर्ने छु। यस प्रकारले जिआई तारलाई ग्रीन कलरको धागोले कभर गरिसकेपछि यो जुन माथिको भागलाई म कैँचीले काट्ने छु। यस प्रकारले म अरू पनि बनाउने छु। यो सबैलाई एकसाथमा म बान्ने छु। अन्तिममा म यस प्रकारले बनाउने छु अनि यो बनाइसकेपछि म स्ट्यान्ड बनाउने छु। स्ट्यान्ड बनाउनको लागि मैले यो गद्दा लिएको छु अनि यो छेड बनाएको छु। यहाँनिर यो लगाएर यस प्रकारले लगाएर यहाँनिर टाल्ने छु म। काले टाल्ने छु म। काले टालिसकेपछि यो लामो भएकोलाई म सबैलाई फोल्ड गर्ने छु। यस प्रकारले यो फोल्ड गरिसकेपछि यहाँ माथिबाट पनि म एउटा गद्दा दिएर कभर गर्ने छु यसलाई। यस प्रकारले कभर गरिसकेपछि यो गद्दालाई म कालो धागोले कभर गर्ने छु। यस प्रकारले यो कालो धागोले गद्दालाई कभर गरिसकेपछि अन्तिममा म
यो अर्को गद्दालाई पनि यस प्रकारले धागोले कभर गरेको छु अनि यसलाई यहाँनिर म टालेर यस प्रकारले राख्ने छु। यस प्रकारले यो तलको पनि टालिसकेपछि आजको यो भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।